म विप्लवजीलाई मैले उहाँको पार्टीमाथि प्रतिबन्ध नलगाउँदा मैले 2 पटक उहाँलाई भेटेर हजुर मैले सम्झाएको हो। उहाँको मेरो छलफल भएको हो। मैले अब यो हिंसाको बाटोबाट यो देशमा राजनीतिक व्यवस्था परिवर्तन गर्न सकिँदैन। प्रजातान्त्रिक शासन चाहिँ छ जनतेन हजुर हैन, जनताको अनुकूल नभए पनि हाम्रो राष्ट्र अनुकूल नभए पनि शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू राख्ने आफ्नो राजनीतिक पार्टी सङ्गठन निर्माण गर्न पाइने त्यो चाहिँ छुट त अहिलेको व्यवस्थाले हामीलाई दिएको छ। त्यसो भएको हुनाले अब हिंसाको बाटोमा नजाउँ, शान्तिपूर्ण राजनीतिक माध्यमद्वारा अगाडि जाउँ, म पनि तपाईँसँग काम गर्छु भनेको थिएँ मैले। उहाँले चाहिँ होइन योगीजी यिनीहरूलाई एकपटक चाहिँ नठोकी हुन्न भन्नुभयो होइन। अब ठोक्दाखेरि चाहिँ ठोकाइमा चाहिँ कोही गतिलो मान्छे त परेन उहाँको ठोकाइमा। म जस्ता नेपालीले बाँच्न पाउनुपर्छ, त्यो कुराको ग्यारेन्टी गऱ्यौँ हामीले भनेर भोलि नेत्रविक्रम चन्दले र सरकारी पक्षबाट कसले बोल्दैछ त्यहाँ त्यो प्रतिबद्धता आउनुपर्छ। यदि त्यो आएन भने जो पीडित भएका छन्, जो भिक्टिम भएका छन्, उनीहरूले यो सहमति भइसके पछाडि फेरि पनि न्यायालयतिर धाउन नपरोस् अथवा सडकमा आउनु नपरोस् भन्नका लागि उहाँहरूले पीडितको सन्दर्भमा चाहिँ कस्तो प्रतिबद्धता, कस्तो कार्यान्वयन गर्नु पर्ला? पहिलो कुरा त उहाँहरूले राजनीतिक नैतिकता प्रदर्शन गर्नुपर्छ। मनलाग्दै शासन गर्नका निमित्त पनि जनता मार्ने अथवा आफूलाई मन परेन यो शासन व्यवस्था भनेर पनि जनता मार्न त पाइँदैन नि, पाइएन। त्यो कुन दुनियाँमा चल्छ त्यस्तो राजनीति? त यहीँ चलायो नि त यिनीहरूले हो। त्यसो भएर यो मलाई लाग्छ समूल रूपमा द्वन्द्वको अन्त्य फेरि पनि हुँदै छैन, मैले बुझेको छ। हजुर, मलाई भित्रदेखि त्यो लाग्छ। राजनीतिक नेतृत्वको राजनीतिक भविष्य सुरक्षित गर्नका लागि मात्रै सम्झौता गर्दैछन्, पीडितलाई न्याय दिने ढङ्गबाट सम्झौता भइराखेका छैन भन्ने शङ्का यहाँको मनमा बाँकी नै छ। त्यो त विगत भयो नि, विगत त्यत्रो चाहिँ घाइतेहरू, त्यत्रो बेपत्ताहरू, खै हिसाब किताब खोजबिन भएको, खै त्यो सत्य निरूपण मेलमिला आएको, खै प्रचण्ड अहिले केका लागि लड्दैछन् होइन, ओली केका लागि चाहिँ सत्तामा बसिराख्नु भएको छ, सहमति के हो 12 बुँदेमा केका निमित्त भएको? त त्यही खालको कुरा फेरि पनि हो भने त जो भिक्टिम भए होइन, अहिले पनि त्यो नेत्रविक्रम चन्दको कारणले, उहाँको पार्टीको कारणले कोही मारिए, कोही विस्थापित भएका छन् भन्ने पनि सुनिएको छ। त तिनीहरू माथि भएको अन्याय र त्यो हत्याको जिम्मा लिएर मात्रै हुन्छ? त्यो अपराधमा पश्चाताप गर्ने र फेरि त्यो नदोहोऱ्याउने प्रतिबद्धता त चाहियो नि। दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार अनिल योगी। हामी उहाँसँग सरकार र नेपाल कम्युनिस्ट पार्टी विप्लव बीच भएको 3 बुँदे सहमतिको आधारमा भोलि द्विपक्षीय एउटै मञ्चमा आउँदैछन् र महत्त्वपूर्ण सन्देश दिने भनेर सरकारले तयारी गरेको छ। सरकारी मञ्चबाट विप्लवले कस्तो सम्बोधन गर्लान् र विप्लवलाई यो शान्तिपूर्ण सम्झौतामा ल्याउनु, शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउन सरकारले गरेको प्रयास के हो? वास्तवमा विप्लव जुन दिनदेखि भूमिगत हुनुपर्ने अवस्था आयो र आज एकाएक जनताले आशै गरेका थिएनन्, अपेक्षै गरेका थिएनन्, विप्लवसँग सरकारले 3 बुँदे सहमति गर्यो। उसमाथि लागेको प्रतिबन्ध हटाउने, उसका जति पनि राजनैतिक बन्दीहरू छन् ती सबैलाई रिहा गर्ने र अन्य सम्पूर्ण बाँकी रहेका विषयहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्ने भनेर जुन सहमति भएको छ, यो सहमतिको अन्तर्वस्तुमा केन्द्रित गरेर कुराकानी गर्छौँ। हजुरलाई धेरै धेरै स्वागत छ। धन्यवाद। यहाँले विशेषतः सरकार र नेकपा विप्लव बीचको जुन सहमति छ, यो सहमतिको दस्तावेज र यो सहमतिको वातावरणलाई कसरी र कुन रूपमा लिनु भएको छ? आम नेपाली नागरिकले त यो एउटा स्वागतयोग्य कदम भनेका छन्, यहाँले कसरी लिनुहुन्छ? होइन, अब मान्छे मार्दैनौँ, युद्ध गर्दैनौँ भनेर हजुर राज्यले भन्छ अथवा कुनै राजनीतिक पार्टीले त्यो गर्दैनौँ भन्छ भने त त्यो त स्वागतयोग्य कुरा नै भयो नि। हजुर, कति नेपाली मर्नुपर्ने, कतिलाई मार्नुपर्ने, हजुर, कसका उद्देश्य पुरा गरिदिनुपर्ने यो राष्ट्रले र नेपाली जनताले कहिलेसम्म चाहिँ यो युद्ध र अशान्तिको चाहिँ यो चक्रव्यूहबाट हजुर
कहिले मुक्ति पाउने भन्ने प्रश्न त थियो नि त। विगत पटक पटक बाबुरामजी र प्रचण्डजीहरूले नेतृत्व गरेको युद्धको बेलामा हजुर पटक पटक वार्ताहरू भएका हुन् नि। वार्ता हुँदै यस्तै सहमति हुँदै आफ्ना कार्यकर्ताहरू नेताहरूलाई छुटाउँदै फेरि युद्धमा जाँदै गरेका हुन् नि। त्यो विगत चाहिँ त्यस्तो छ। अहिले चाहिँ यसलाई सकारात्मक रूपले चाहिँ लिएको छु व्यक्तिगत रूपमा मैले। हजुर यो विगतको निरन्तरता होइन त्यसो भए त्यो नहोस् भन्ने कामना चाहिँ गर्छु म। हजुर तर नेपालका नेताहरूको कस्तो छ भने यो प्रचण्ड र बाबुरामजीलाई वार्तामा ल्याएर हजुर समूल रूपमा युद्धको चाहिँ अन्त्य गऱ्यौँ हामीले भने हो नि त्यो बेलामा। हजुर संविधान सभाबाट संविधान बनाउने, जनताको संविधान जनप्रतिनिधिका माध्यमद्वारा बनाउने हजुर र युद्धको सदाका लागि अन्त्य गऱ्यौँ भने हो नि त। हो यिनै ओलीले पनि त्यही भनेका थिए। त फेरि चाहिँ नेत्रविक्रम चन्दको जन्म भयो। हजुर उनले समूल रूपमा चाहिँ नेपाली जनता प्रति धोका भयो। जनयुद्धलाई प्रचण्डले बेचेर चाहिँ खाए, बाबुरामजीहरूले बेचेर खाए भनेर उनी पुनः चाहिँ त्यो मुद्दाहरूलाई उठान गरे हो नि त। हजुर हैन त उनले नेत्रविक्रम चन्दले उठाएका राजनीतिक मुद्दाहरू, चाहे त्यो राष्ट्रियताका मुद्दा भन्नुहोस्, चाहे चाहिँ भ्रष्टाचारका मुद्दा भन्नुहोस्, हैन चाहे त्यो राष्ट्रलाई कर छली गरेका चाहिँ मुद्दाहरू भन्नुहोस्, अब ती सबै मुद्दा चाहिँ सम्बोधन गर्नका निमित्त सरकार राजी भयो होला र त चाहिँ नेत्रविक्रम चन्द आउनुभयो होला त। त्यो पार्टी संवादमा आयो होला त। हजुर सँगै जाने चाहिँ सहमति गरे होला नि त। आज जुन सहमति भयो सरकारी वार्ता टोली र विप्लव समूह बीच यो एउटा सकारात्मक सन्देश दिने, देशमा अराजनैतिक गतिविधि अथवा अतिवादी गतिविधि त्यो बन्द हुने भयो, खुसीको कुरा भयो। विप्लवमाथिको प्रतिबन्ध लगाउनु र आज फुकुवा गर्नु, यो बीचमा भएको क्षति, त्यसले पुर्याएको असर यसले कसरी हेर्नुहुन्छ यसलाई? अब त्यो त दुवैले दुईटै पक्षले, प्रधानमन्त्री केपी ओलीले र प्रतिबन्धित चाहिँ नेत्रविक्रम चन्दले जवाब दिनुपर्छ। उनीहरूका पार्टीले, उनीहरूका सरकारले उनीहरू अनुकूल नहुँदा मर्दिनुपर्ने अथवा मारिदिहाल्ने जुन प्रवृत्ति, जुन चरित्र, जुन चिन्तन छ नि शासकहरूको र राजनीति गर्छौँ भन्नेहरूको, यो देशमा आमूल परिवर्तन गर्छौँ अथवा हामीले कल्पना गरेको शासन व्यवस्था हामीले चलाउन पाउनुपर्छ भनेर राजनीतिक युद्ध आन्दोलन गर्नेहरूले जवाब त दिनु पर्ला नि त। दुनियाँका छोराहरूका टाउकामा गिर खेल्ने अधिकार न राज्यलाई हुन्छ न कुनै राजनीतिक पार्टीलाई हुन्छ, विगत त गरे नि यिनीहरूले। त त्यसैको निरन्तरता हो भने नेत्रविक्रम चन्द र बाबुराम प्रचण्डमा के फरक भयो त? प्रश्न त गर्न पाउँछन् नि जनताले। अवश्य गर्नु पर्यो नि प्रश्न। कसैका मुद्दा अथवा कसैका चाहिँ कसैलाई इच्छा लागेन, चित्त बुझेन भन्दैमा चाहिँ मान्छे मारिहाल्ने भन्ने त हुँदैन नि त। हुँदैन। राज्यले पनि त्यो गर्न मिल्दैन, कुनै राजनीतिक पार्टीले पनि त्यो गर्न मिल्दैन। तर यहाँ त के परम्परा बस्यो भने मान्छे मार्ने, राजनीतिक आवरणमा आन्दोलन र युद्ध गर्ने, त तिनीहरूसँगै सम्झौता गरेर फेरि राज्य चलाउने। त त्यो चाहिँ परिपाटी त संस्थागत भयो नि होइन। मधेस आन्दोलनमा त्यत्रा मान्छे मारिएका थिए नि, सम्झौता गरियो। के पाए त मधेसी मुलका नेपालीहरूले? मारिने त मारिए, अरू बाँकीले के पाए त? हिजो युद्धमा त्यत्रो क्षति भयो त नेपाली जनताले के पाए त? के पनि पाएन। अहिले पनि नेत्रविक्रम चन्दका उहाँको पार्टीले उठाएका मुद्दाहरूलाई समग्र अध्ययन गरेर ती मुद्दाहरूलाई सम्बोधन गर्ने गरिकन, मैले अघि पनि भने राष्ट्रियतालाई बलियो बनाउने कुरामा सहमति भयो होला नि। भ्रष्टाचार गर्नेहरूमाथि कारवाही गर्ने कुरामा सहमति भयो होला नि। कर छली गर्ने ऐनशीलवालाहरूसँग कर असुल गर्ने र राज्यको ढुकुटीमा खिच्ने कुरामा सहमति भयो होला नि। राज्य पक्षबाट र नेत्रविक्रम चन्दजीको पार्टीका पक्षबाट मारिएका नेपालीहरू जो छन् तिनीहरूका परिवारलाई क्षतिपूर्ति दिने या त माफी माग्ने सहमति पनि त भयो होला नि त। अब कि चाहिँ नेत्रविक्रम चन्दको पार्टी र केपी ओलीको सरकार मिलेपछि
सबै खतवाद माफ यिनीहरूलाई। त फेरि त्यसो भयो भने त फेरि त्यो पनि राम्रो नहोला, राम्रो नमानिएला। त यसलाई समग्रमा यो देशले अथवा नेपाली जनताले युद्ध चाहेको छैन, शान्ति चाहेको छ, विकास चाहेको छ, प्रगति चाहेको छ, विदेशीहरूबाट मुक्त नेपाल चाहेको छ, विदेशीका दलालहरूबाट मुक्त शासन व्यवस्था चाहेको छ। त्यो हो भने यो ठिक भयो। अब त्यो होइन र पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई कमजोर बनाउनुको लागि र आफू शक्तिशाली हुनलाई मैले गरेँ भन्ने जस लिनको लागि हो भने चाहिँ के हुन्छ? त्यसो भयो भने त दुर्भाग्य हुन्छ। मैले भने नि ट्याक्टिस नेपालका नेताहरू चाहिँ हरेक विषयलाई चाहिँ आफू अनुकूल बनाउने प्रयास गर्छन्। अहिले माधव नेपाललाई र प्रचण्डलाई चाहिँ काउन्टर दिनका निमित्त नेत्रविक्रम चन्दसँग वार्ता थालिएको हो भने र नेत्रविक्रम चन्दको पार्टीले उठाएका मुद्दाहरूलाई सम्बोधन नगर्ने हो भने अहिले जे 3 बुँदामा सहमति भएको छ ती सहमति कार्यान्वयन होला। त फेरि नेत्रविक्रम चन्द त फेरि फर्किनुपर्छ, जानुपर्छ। फर्काउँछ यो शासन व्यवस्था र यो शासकहरूका चरित्रले नेत्रविक्रम चन्दले पनि यसलाई एउटा ट्याक्टिसको रूपमा लिएको हुनसक्छ। भनेपछि केही मानिसहरूले विश्लेषण गरे जस्तै यो त्यो विश्लेषणसँग मेल खान खोज्यो भन्न मिल्छ। त्यसो भए कसरी भने विप्लवमाथिको प्रतिबन्ध पनि स्वाभाविक थिएन, अहिले फुकुवा गरियो, अहिले सहमति गरियो, यो पनि स्वाभाविक होइन, यसको भित्री कारणहरू अर्कै छन् भनेर जो विश्लेषण गरिराखेका छन् उनीहरूको विश्लेषण स्वाभाविक हुन सक्छ होइन त? त्यो स्वाभाविक। जस्तै बाबुराम प्रचण्डजीले चाहिँ त्यत्रो चाहिँ हमला गर्नुभयो भने राज्यका विरुद्ध हो, पुलेसा भत्काउनु भयो, आर्मीका ब्यारेक हान्नुभयो, प्रहरीका चाहिँ चौकी हान्नुभयो, जिल्ला प्रहरी कार्यालय हान्नुभयो, कति बैङ्क लुटेर चाहिँ स्टुडियोलाई समेत भारी बोकाएर जानुभयो। त उहाँहरूलाई चाहिँ उहाँहरूसँग संवाद गर्ने ओलीहरू, देउवाहरू, गिरिजाहरू होइन, अनि एनसिलको चाहिँ कर असुल गर भनेर भन्दा नमान्दा चाहिँ पट्कायो नेत्रविक्रम चन्दको पार्टीले। एउटा बम पट्काउँदाखेरि उसलाई प्रतिबन्ध लगाइहाल्नु पर्ने त कुनै त्यस रामराज्य चाहिँ चल्दै थिएन नि त्यो बेलामा। नेत्रविक्रम चन्दले भनेका कुरा त्यो बेलामा केपी ओलीले मानिदिएको भए अथवा यो सरकार चलाउनेहरूले मानिदिएको भए बम हान्दैन थियो त। चाहिँदो काम, जनताले भनेको काम, जनताको हित अनुकूल हुने काम चाहिँ राज्यलाई कर छल्ने चाहिँ त्यो फटाहाहरू ठगहरूलाई चाहिँ कारबाही चाहिँ राज्यले गरिदिएको भए त्यतिकै बम पट्काउँदै हिँड्छ भने पटाका त्यो तिहारमा पट्काएको हो र होइन नि। त्यसो भएको हुनाले यो राज्यमा बस्ने शासकहरू पनि चुके त्यो बेलामा र नेत्रविक्रम चन्दले पनि उहाँको पार्टीले पनि एकजनाको त ज्यान गयो नि होइन। बम हान्नुपर्ने चाहिँ कर छल्नेलाई हो नि त, बाटा हिँड्नेलाई होइन नि। अवश्य यस्ता आन्दोलन गरे क्या यिनीहरूले, यस्ता क्रान्तिको बकवास गरे। तब धेरै म यो क्रिटिकल कुरा नगरौँ, धेरै आलोचना मात्रै नगरौँ। हामी जस्ता निरीह नागरिकहरूले भन्ने चाहिँ के हो भने शान्ति भइदियोस् भन्ने हो, गरी खान पाइयोस्, बाँच्न पाइयोस् के यो देशभित्र भन्ने न हो हामीले त। हामी यिनीहरूको जस्तो युद्ध पनि गर्न सक्दैनौँ होइन, यिनीहरूको जस्तो चाहिँ मान्छे मार्ने हामीसँग त्यो लडाकाहरू पनि हामी तयार गर्न सक्दैनौँ होइन, त्यो मनसाय त्यो उद्देश्य पनि हामीले राख्दैनौँ होइन। विवेकपूर्ण तरिकाले मुलुक चलाउन भनेको हो हामीले, विवेकपूर्ण तरिकाले समाजलाई चाहिँ लिड गराउन भनेको हामीले, मानिसलाई मानिसको जिन्दगी बाँच्न दिकन पनि परिवर्तन गर्न सकिन्छ नि भनेको हामीले। त्यो कुरा त यिनीहरू मानेनन्। यो 2-3 दशकदेखि यिनीहरूले त मानेनन् नि होइन। त सत्ता बन्दुकको नालबाट जन्मिन्छ भने प्रचण्ड र बाबुरामहरूले त त्यही संसदीय व्यवस्थामा आए झुट बोले नि होइन। त अब चाहिँ अहिलेको सरकार र नेत्रविक्रम चन्द बीच जुन सहमति भएको छ र नेत्रविक्रम चन्दले नै भोलि सम्बोधन गर्ने भन्ने कुरा मैले सुनेको छु। अब नेत्रविक्रम चन्दले कुनै बहाना गरेर पुनः युद्धको कुरा गर्नुभयो अथवा यो सरकारले र प्रधानमन्त्री केपी ओलीले फेरि भोलि कुनै बहाना गरेर त्यो शक्तिमाथि अथवा त्यो पार्टीमाथि प्रतिबन्ध लगाउनु भयो
भने यी दुईटैलाई नेपाली जनताले चाहिँ माफ दिनेवाला छैन। माफ दिनेवाला छैनन्। अब यति बेला जनस्तरमा विभिन्न दृष्टिकोणबाट अनुमानहरू प्रक्षेपणहरू भइराखेका छन्। के भन्छन् केही पक्ष मानिसहरू भने प्रचण्डलाई देखिस् भनेर एउटा देखाउनको लागि र प्रचण्डलाई अझ बढी कमजोर बनाएर सिद्ध्याउनको लागि विप्लवसँग सहकार्य गरे प्रधानमन्त्री केपी ओलीले। त्यो हुन सक्छ कि सक्दैन? अब त्यो त एक हिसाबले हो नै भन्नुपर्छ। किन अहिलेसम्म चाहिँ नेत्रविक्रम चन्दसँग किन वार्ता गर्न नपर्या त? हो, नेत्रविक्रम चन्दलाई लुकी लुकी हिँड्नुपर्ने किन गरेको? उसका पार्टीका कार्यकर्ताहरू समाउँदै थुन्दै किन गरेको? हो, कतिपयलाई त मारिनै किन दियो? किन मारेको? हो, कि त मेरो नियन्त्रणमा छैन यो राज्य सत्ताका अरू अवयवहरू, सुरक्षा अङ्ग मेरो नियन्त्रणमा छैन भन्नु पर्यो ओलीले। गृहमन्त्री रामबहादुर थापाले त्यो भन्नु पर्यो। यदि उनीहरूको अन्डरमा थियो भने त्यो किन मारेको? अथवा नेत्रविक्रम चन्दले पनि व्यक्ति हत्याको राजनीति होइन भने आमूल परिवर्तनका निमित्त र के अरे प्रचण्डहरूले बाबुरामले धोका दिएका हुन् भने आम नेपालीहरूसँग चाहिँ सुन्ने गरिकन, आम नेपालीले बुझ्ने गरिकन उनीहरूले पनि आफ्ना राजनीतिक एजेन्डाहरू सार्न त अगाडि सारे। तर छिटफुट हिंसा पनि उनीहरूले गरे नि। त्यो के का निमित्त गरे? यही सरकारसँग वार्ता गरेर, यिनै ओलीसँग वार्ता गरेर चाहिँ समस्या हल हुने रहेछ त आखिर। त किन मान्छे मारेको त? भने यो दुईटै पक्ष सुकेका छन्। अब तर के गर्ने नेपालीहरूले त? हामी निरीहहरूको त केही पनि लाग्दैन नि त्यहाँ। जोसँग बल छ, जोसँग शक्ति छ, जसले हान्न सक्छ, जसले हिर्काउन सक्छ, त्यसैले खाँदो रहेछ होइन? यो त हिर्काउनेहरूको देश भयो क्या। जसले कन्सर्टमा हिर्कायो, जसले बन्दुक बोकेर चाहिँ तँलाई सिद्ध्याउँछु भन्यो, उसैले सत्ता चलाउने रहेछ। यहाँ त विवेकको, बुद्धिको होइन, राष्ट्रियताको, राष्ट्रवादको, देशभक्तिको त खासै अर्थ रहन्छ नि होइन? अब के त प्रचण्ड आत्तिन्छन् त, प्रचण्ड तर्सिन्छन् त? प्रधानमन्त्री ओलीले विप्लवसँग सहमति गरेर अगाडि बढ्दा, शान्ति प्रक्रियामा ल्याएर सम्झौता गर्दा प्रचण्डलाई कस्तो किसिमको असर पर्छ के लाग्छ यहाँलाई? होइन, प्रचण्डलाई अहिलेको राजनीतिक चाहिँ जुन अवस्थामा उनले आफूलाई जसरी उहाँले चाहिँ उभ्याउनु भएको छ नेपाली समाजका सामु, हजुर, अत्यन्तै फितलो, अत्यन्तै कमजोर, हजुर, एक हिसाबले निरीह प्राणी जस्तो हुनुहुन्छ उहाँ। प्रचण्डलाई धक्का लाग्यो भन्न मिल्छ होइन? प्रचण्डलाई त धक्का हुँदै हो नि। हिजो उहाँसँगै हिँडेको मान्छे आज प्रधानमन्त्री ओलीसँग संवाद गरेर शान्तिपूर्ण राजनीतिक बाटोमा आएपछि त के नेत्रविक्रम चन्दले त प्रचण्ड र चाहिँ बाबुरामलाई बडा चाहिँ आदर्शवादी मान्छे उनी भनेर त भन्नुहुन्न नि त उहाँले। उहाँले पनि प्रचण्डलाई नै भन्ने हो जे भने पनि होइन? त्यसो भएर यो प्रचण्डलाई कमजोर बनाउने रणनीतिका हिसाबमा प्रधानमन्त्रीले वार्तामा उहाँलाई ल्याएको पनि हुनसक्छ। तर मेरो बुझाइमा चाहिँ के भने यो देशलाई रक्तकुण्डमा हाल्न हुँदैन। यो मानेमा चाहिँ प्रधानमन्त्री ओलीको सरकारले जुन प्रयास गर्यो र नेत्रविक्रम चन्दले यसलाई सहर्ष स्वीकार गर्नुभयो र उहाँ शान्तिपूर्ण राजनीतिक एउटा माध्यमद्वारा नै आफ्ना राजनीतिक पार्टीले उठान गरेका मुद्दाहरूलाई स्थापित गर्ने जुन उहाँले पनि त्यो मनस्थिति बनाएरै आउनु खोज्नुभयो होला। अब यो विषयलाई त सराहनीय विषय नै भन्नुपर्छ। तर मैले अघि पनि भने तपाईँलाई यो ट्याक्टिस नहोस्, दुवै पक्षको ट्याक्टिस नहोस्। त्यो ट्याक्टिस हो भन्ने कुरा भोलि प्रमाणित भयो, फेरि चाहिँ आफ्नो बाटोतिर चाहिँ हिँड्ने परिस्थिति भयो भने त्यसले मुलुकलाई फाइदा गर्दैन। यो 3 मुदे सम्झौता हुनुमा, सम्झौता गराउनुमा तेस्रो पक्षको पनि भूमिका हुन सक्छ, यहाँलाई त्यो लाग्छ कि लाग्दैन? अब त्यो विगतको 12 बुँदे हेर्ने हो भने चाहिँ अब कसै न कसैको हात होला भनेर कसरी चाहिँ छैन होला भनेर कसरी भन्ने होइन? तर मेरो आफ्नो बुझाइमा चाहिँ नेत्रविक्रम चन्द कुनै चाहिँ बाह्य शक्तिसँग, बाह्य तत्त्वसँग उहाँ चाहिँ पुगेको अथवा त्यसरी चाहिँ आफूले मुद्दा उठान गरेको, उहाँले उठान गरेको भन्ने चाहिँ मेरो बुझाइमा, मेरो
चाहिँ सूचनामा त्यो कुरा छैन। हजुर उहाँ देशभित्रै बसेको र अलिकति लचिलै चाहिँ भएर राष्ट्रका समस्या जनताका समस्या हल गर्नका लागि एक प्रकारले दबाब दिने मनसायबाटै उहाँले चाहिँ त्यो पार्टीलाई एक्टिभ बनाएको भन्ने सुन्नमा आएको हो। हजुर तर यो देशको दुर्भाग्य के हो भने यहाँ कसैले एक्लै चाहिँ केही गर्न सक्दैन, कोही न कोही हुन्छ। अहिले नै फलानाले नै विप्लव र ओली बीच सहमति गराइदियो भन्न नसकिए पनि अदृश्य रूपमा कोही न कोही छ। त्यो हुनसक्छ, भोलि त्यो देखिएला। अब यहाँले त विगतको 10 वर्ष द्वन्द्वको एउटा साक्षीको रूपमा भनौँ, एउटा भिक्टिमकै रूपमा निकै ठुलो यातना पनि यहाँले पाउनु भएको छ, शारीरिक मानसिक रूपमा टर्चर खेप्नु भएको छ। त्यो अनुभवलाई लिएर अहिले विप्लव शान्ति वार्तामा आए, विप्लवको कारणले गर्दा यहाँले जस्तो अनुभूति अन्य धेरै मानिसले भोग्नु परेन, तथापि शिक्षकको घाँटी रेटेर हत्या गरियो, विप्लवका कार्यकर्तालाई इन्काउन्टर गरेर गोली हानेर मारियो, त्यस्ता घटना नदोहोरिने भए एउटा सकारात्मक कुरा भयो। तर कुनै पनि राजनीतिक दलका नेताहरू आफै भूमिगत हुन त चाहँदैनन्। भूमिगत जीवन निकै कष्टकर हुन्छ, त्यसले निकै पीडा पनि दिन्छ र त्यसले दिने परिणाम अहिले प्रचण्ड जुन बाटोमा छन्, जुन गल्ती गरिराखेका छन्, विप्लवले पनि भोलि त्यस्तै नगर्लान् भन्न सकिन्न। विप्लवलाई सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ यहाँले? म विप्लवजीलाई मैले उहाँमाथि, उहाँको पार्टीमाथि प्रतिबन्ध नलगाउँदा मैले 2 पटक उहाँलाई भेटेर हजुर मैले सम्झाएको हो, उहाँको मेरो छलफल भएको हो। मैले अब यो हिंसाको बाटोबाट यो देशमा राजनीतिक व्यवस्था परिवर्तन गर्न सकिँदैन। प्रजातान्त्रिक शासन चाहिँ छ जेनतेन, हजुर हैन, जनताको अनुकूल नभए पनि, हाम्रो राष्ट्र अनुकूल नभए पनि शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू राख्ने, आफ्नो राजनीतिक पार्टी सङ्गठन निर्माण गर्न पाइने त्यो चाहिँ छुट त अहिलेको व्यवस्थाले हामीलाई दिएको छ। त्यसो भएको हुनाले अब हिंसाको बाटोमा नजाउँ, शान्तिपूर्ण राजनीतिक माध्यमद्वारा अगाडि जाउँ, म पनि तपाईँसँग काम गर्छु भनेको थिएँ मैले। उहाँले चाहिँ होइन योगीजी, यिनीहरूलाई एकपटक चाहिँ नठोकी हुन्न भन्नुभयो होइन। अब ठोक्दाखेरि चाहिँ ठोकाइमा चाहिँ कोही गतिलो मान्छे त परेन उहाँको ठोकाइमा। त्यही एनसिलको एउटा के गुरुङ एउटा भाइ मऱ्यो होइन, अर्को एउटा कता अर्कोलाई मारिदिए उहाँको पार्टीका साथीहरूले। त्यसो भएको हुनाले म नेत्रविक्रम चन्दसँग र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो विनम्र अनुरोध छ, मैले कुनै पनि राजनीतिक चाहिँ विचार र कुनै पनि राजनीतिक शक्तिप्रति मेरो आस्था भए पनि मैले यो देशमा बाँच्न पाउनुपर्छ। अवश्य अवश्य पाउनुपर्छ। म जस्ता नेपालीले बाँच्न पाउनुपर्छ। त्यो कुराको ग्यारेन्टी गऱ्यौँ हामीले भनेर भोलि नेत्रविक्रम चन्दले र सरकारी पक्षबाट कसले बोल्दैछ त्यहाँ त्यो प्रतिबद्धता आउनुपर्छ। यदि त्यो आएन भने त हामी त प्रश्न गरिराख्छौँ यिनीहरूमाथि। हामी देशभक्त हुनुको नाताले, हामी राष्ट्रवादी हुनुको नाताले यसको अर्थ हामी मात्रै राष्ट्रवादी देशभक्त भनेको होइन, उहाँहरूमा पनि त्यो भावना छ भने। अनिल योगी जस्ता, म हिजो 56 सालमा बालबच्चा काखीमा च्यापेर काठमाडौँ आएको, बाबुराम प्रचण्डजीहरू दिल्लीमा हुनुहुन्थ्यो। त्यही द्वन्द्वको कारणले, अरू कुनै कारण छैन। मैले त्यो बेलामा लेखेको छु एउटा आर्टिकल, मेरो कालीकोटमा पालेको कुकुर चाहिँ मेरो साथमा मेरो बालबच्चा मैले उठाएर ल्याउँदाखेरि सँगै आयो है। त्यो कुकुर चाहिँ हरायो बाटोमा। मैले एउटा आर्टिकल लेखेको छु क्या, जनयुद्ध र राज्य आतङ्कबाट मेरो कुकुर हराएको छ भनेर आर्टिकल लेखेको थिएँ भने नि। मैले मेरो परिवारले पालेका चाहिँ वस्तुभावहरू खरखाना नपाएर मरेका छन् गाउँमा है। म कसैसँग बदला लिँदैन। मैले अघि पनि भने मेरो विचार, मेरो आस्थाका आधारमा यो देशमा मैले बस्न र बाँच्न पाउनुपर्छ। म जस्ता लाखौँ नेपालीले बस्न र बाँच्न पाउनुपर्छ। यहाँ कसैको राजनीतिक उद्देश्य पुरा चाहिँ नभए बापत, हामीले नगरिदिए बापत, कसैको सिद्धान्तको लकिरमा नबाँधिए बापत मारिनुपर्ने, मर्नुपर्ने,
आफ्नो घरबार छोडेर चाहिँ आफ्नै देशभित्र शरणार्थीको जीवन बाँच्नुपर्ने जुन स्थिति विगत यिनीहरूले बनाए नेपालका राजनीतिक पार्टीहरूले र नेताहरूले अब त्यो स्थिति निर्माण गर्दैनौँ भनेर भोलि ओलीको सरकारले र नेत्रविक्रम चन्दको पार्टीले र नेत्रविक्रम चन्दजीले यो कुरा प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुपर्छ। जो पीडित भएका छन्, जो भिक्टिम भएका छन्, उनीहरूले यो सहमति भइसके पछाडि फेरि पनि न्यायालयतिर धाउन नपरोस् अथवा सडकमा आउनु नपरोस् भन्नका लागि उहाँहरूले पीडितको सन्दर्भमा चाहिँ कस्तो प्रतिबद्धता, कस्तो कार्यान्वयन गर्नु पर्ला? पहिलो कुरा त उहाँहरूले राजनीतिक नैतिकता प्रदर्शन गर्नुपर्छ। गुड। त्यो प्रतिबद्धता के हो थाहा छैन मलाई। राजनीतिक नैतिकता चाहिँ के हो, शासन गर्ने शासकको नैतिकता के हो र आफू अनुकूल आफूले चाहेको व्यवस्था हुनुपर्छ भन्नेहरूको नैतिकता के हो, त्यसमा भर पर्छ। उनीहरूले भन्नु पर्यो, क्षमा माग्नु पर्यो। मनलाग्दै शासन गर्नका निमित्त पनि जनता मार्ने अथवा आफूलाई मन परेन यो शासन व्यवस्था भनेर पनि जनता मार्न त पाइँदैन नि, पाइएन। त्यो कुन दुनियाँमा चल्छ त्यस्तो राजनीति? त यहीँ चलायो नि त यिनीहरूले। हो। त्यसो भएर यो मलाई लाग्छ समूल रूपमा द्वन्द्वको अन्त्य फेरि पनि हुँदै छैन, मैले बुझेको चाहिँ। मलाई भित्रैदेखि त्यो लाग्छ। किन लाग्छ त भने म नेत्रविक्रमका मुद्दा ती जेन्युन मुद्दा छन्। म एउटा देशभक्त हुनुको नाताले म नेत्रविक्रम चन्दका मुद्दामा मेरो सम्मति छ। मैले पहिलो मान्छे हुँला म नेत्रविक्रम चन्दको पार्टीलाई प्रतिबन्ध लगाउँदाखेरि रामबहादुर थापा बादललाई, प्रचण्डलाई, केपी ओलीलाई गाली गर्ने मान्छे मै हुँ। यिनले अपराधी हुन् भनेको थिएँ मैले त्यो बेलामा। है, बाबुराम प्रचण्डलाई सँगै लिएर जाने ओली र गिरिजाहरू देउवाहरू, अनि नेत्रविक्रमले किन प्रतिबन्ध लगाएको भन्ने मान्छे मै हुँ। त्यसो भएर ती नेकपा यो चन्दले उठाएका मुद्दाहरू यो देशको हितमा छन्। यसमा मेरो कुनै कमेन्ट छैन, आपत्ति छैन, मेरो समर्थन छ। है, तर ती मुद्दाहरू समाधान गर्ने हैसियत यो देशको शासकसँग, यो देशको सत्तासँग र यो व्यवस्थासँग छ कि छैन? यो व्यवस्था स्वाधीन छ कि छैन? यी शासकहरू स्वाधीन छन् कि छैनन्? त्यो हिम्मत, त्यो नैतिक ताकत राख्छन् कि राख्दैन? यदि राख्छन् भने त युद्ध त सदाको लागि अन्त्य हुन्छ त। अब हो। ल, अब अन्तमा बताइदिनुहोस्। मलाई के लाग्यो यहाँको कुरा सुन्दा भने राजनैतिक नेतृत्वको राजनैतिक भविष्य सुरक्षित गर्नका लागि मात्रै सम्झौता गर्दैछन्, पीडितलाई न्याय दिने ढङ्गबाट सम्झौता भइराखेका छैन भन्ने शङ्का यहाँको मनमा बाँकी नै छ। त्यो त विगत भयो नि। विगत त्यत्रो चाहिँ घाइतेहरू, त्यत्रो बेपत्ताहरू, खै हिसाब किताब खोजबिन भएको, खै त्यो सत्य निरूपण मेलमिलाप आएको, खै प्रचण्ड अहिले के का लागि लड्दैछन्? होइन, ओली के का लागि चाहिँ सत्तामा बसिराख्नु भएको छ? सहमति के हो 12 बुँदेमा? के का निमित्त भएको? त त्यही खालको कुरा फेरि पनि हो भने त जो भिक्टिम भए, होइन, अहिले पनि त्यो नेत्रविक्रम चन्दको कारणले, उहाँको पार्टीको कारणले कोही मारिए, कोही विस्थापित भएका छन् भन्ने पनि सुनिएको छ। त तिनीहरू माथि भएको अन्याय र त्यो हत्याको जिम्मा लिएर मात्रै हुन्छ? त्यो अपराधमा पश्चाताप गर्ने र फेरि त्यो नदोहोऱ्याउने प्रतिबद्धता त चाहियो नि। चाहियो। त त्यो नगर्ने हो भने त ल चित्त बुझेन, मान्नुहोस्। नेत्रविक्रम चन्द आएर मिले, भोलि त्यहीँभित्रको अर्को कसैलाई चित्त नबुल्दा फेरि बन्दुक उठाल्यो, यो कहिलेसम्म चल्ने यो श्रृङ्खला? कहिलेसम्म चलाउने हो? मैले भने नि, समग्रमा मुद्दाहरू, राष्ट्रका मुद्दा के हुन्, जनताका मुद्दा के हुन्, त्यो विषयमा समीक्षा गरेर दीर्घकालीन समाधान दिने हो भने चाहिँ यो संवाद, यो चाहिँ छलफल र यो वार्ताको चाहिँ औचित्य पुष्टि हुन्छ। अन्यथा चाहिँ यो नेत्रविक्रम चन्दको पनि ट्याक्टिस, आफ्ना कार्यकर्ताहरू छुटाउने र चाहिँ शक्तिशाली रूपले आफ्नो पार्टी विस्तार गर्ने, होइन, त्यो पहिला गरे नि चाहिँ बाबुराम र प्रचण्डवालाहरू, फेरि नेत्रविक्रमले त्यही गर्ने, अनि ओलीले प्रचण्डलाई कमजोर बनाउनका निमित्त ट्याक्टिसको रूपमा चाहिँ केही समय चाहिँ नेत्रविक्रमलाई प्रयोग गर्ने, अनि फेरि चाहिँ भोलि केही तलमाथि भयो भने फेरि प्रतिबन्ध लगाइहाल्ने। त त्यो खालको स्थिति भयो भने त दुर्भाग्य हुन्छ नि त, देशको दुर्भाग्य हुन्छ। त देशको भविष्यसँग र नेपाली जनताको जिन्दगीसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। यसप्रति यो सरकार चलाउने, सरकारका अरू अवयवहरूका जिम्मेवारहरू
र नेत्रविक्रम चन्दको समग्र पार्टी पङ्क्तिले यो कुरा बुझ्नुपर्छ। अन्यथा चाहिँ नेपाली जनताले चाहिँ अब उनीहरूलाई छुट दिनेवाला छैन, दिँदैन। हुन्छ। अनिललाई हामीले सरकार र नेपाल कम्युनिस्ट पार्टी विप्लव बीच भएको 3 मुदे सहमति र भोलि हुँदै गरेको सम्बोधन र विशेषतः सरकारी पक्ष र विद्रोही पक्ष भनौँ अहिलेको अवस्थामा विप्लवले गर्नुपर्ने प्रतिबद्धता र भावी राजनीतिक मार्गदर्शन कस्तो हुन्छ र कसरी उनीहरू यो सहमतिमा आइपुगे, किन प्रतिबन्ध लागेको थियो भन्ने सन्दर्भमा संक्षिप्तमा कुराकानी गऱ्यौँ। बाँकी कुराकानी हामी फेरि गर्नेछौँ। यो कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई। मलाई पनि मौका दिनुभयो। पुकार टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।